नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौं। अब लागौं आजको सन्दर्भमा। नेपालमा वर्षौंदेखि विकास निर्माणका सवालमा विभिन्न कोणबाट बहस हुने गरेको छ। तर भौतिक पूर्वाधार निर्माणका क्षेत्रमा जति प्रगति हासिल गर्नुपर्ने थियो त्यति अपेक्षित रूपमा हुन सकेको छैन। अहिलेको परिप्रेक्ष्यमा सरकारलाई विकास निर्माणका काम सफलतापूर्वक सम्पन्न गर्न निकै कठिन भइरहेको छ। यति बेला निर्माण उद्योगको नेतृत्व गर्ने निर्माण व्यवसायीहरू आन्दोलित बनेका छन्। सरकारले विभिन्न निर्माणाधीन आयोजनाहरूको म्याद थप, भुक्तानी, निर्माण सामग्रीको मूल्य वृद्धि, बैंक ग्यारेन्टी, मूल्य समायोजन जस्ता विषयलाई गम्भीरताका साथ नलिँदा निर्माण व्यवसायीहरू निकै मारमा परेको नेपाल निर्माण व्यवसायी महासङ्घको भनाइ छ। यस्तै अहिले सरकारले ढुङ्गा, गिटी, बालुवा तथा खनिजजन्य पदार्थ उत्खननलाई व्यवस्थित नगर्दा समग्र मुलुकभरको विकास निर्माण नै प्रभावित हुने अवस्थामा पुगेको महासङ्घले जनाएको छ। त्यसैगरी सरकारले विकास मन्त्रालयमा राख्ने सचिव, विभागका महानिर्देशक तथा कार्यालय प्रमुखहरू काबिल र दक्ष राख्न सकेको खण्डमा धेरै हदसम्म विकास निर्माणका कामलाई प्रभावकारी बनाउन सकिने पूर्वाधार विज्ञहरूको धारणा छ। शासकहरूमा नैतिकता र इमान्दारिताको कमीले भौतिक पूर्वाधार निर्माणमा मुलुक निकै पछाडि धकिलिएको विज्ञहरूको बुझाइ छ। यद्यपि राज्यका विभिन्न निकायमा रहने नेतृत्व वर्ग सक्षम, कर्तव्यशील, पारदर्शी र इमान्दारी भएमा विकास निर्माणले छोटो समयमा नै गति लिने देखिन्छ। अब लागौं निर्माण सरोकारका सामग्रीहरूतर्फ। पछिल्लो समय नेपालमा निर्माण उद्योग धराशयी बन्दै गएको छ। एउटै आयोजना सम्पन्न गर्नका लागि अधिक समय र लागत खर्चिनु सामान्य जस्तै भइसकेको छ। तर विकास निर्माणलाई द्रुत गतिमा अघि बढाएर छिट्टै समृद्ध नेपाल बनाउने सपना बाँड्न भने सरकारले छाडेको छैन। यता निर्माण व्यवसायीहरू भने सरकारले निर्माण उद्योगलाई लामो समयदेखि आफ्नो स्वार्थको चङ्गुलमा फसाएको भन्दै आन्दोलित भएका छन्। एक रिपोर्ट। सरकारले निर्माण उद्योगमाथि हस्तक्षेपकारी भूमिका खेलेको भन्दै निर्माण व्यवसायीहरू आन्दोलित भएका छन्। उनीहरूले भौतिक पूर्वाधारका संरचनाहरू समयमै निर्माण सम्पन्न नहुनुमा सरकार र सरकारी मातहतका विभिन्न निकायहरूको महत्त्वपूर्ण भूमिका रहने भए पनि यसको सम्पूर्ण दोष निर्माण व्यवसायीहरूलाई थुपारेको भन्दै गम्भीर असन्तुष्टि जनाएका छन्। उद्योगीले कुनै आयोजना निर्माण कार्यको थालनी गर्दै गर्दा पूर्वाधार निर्माणका लागि जग्गा प्राप्तिको झन्झट, स्थानीयको अवरोध, विभिन्न सरकारी निकायहरूबीच आपसी समन्वयको अभाव, समयमा भुक्तानी नहुनु, व्यवसायीले पाउनुपर्ने मोबिलाइजेसनको मात्रा निकै कम हुनु, अप्ठ्यारो माइलस्टोनको प्रावधान लगायतका कारण आयोजनाको निर्माण अवधि लम्बिएको निर्माण व्यवसायीहरूको भनाइ छ। यति समस्याहरू जुन राष्ट्रको समस्या छ, एकातिर त बजेट निर्माण हुन्छ। अब बजेट निर्माण हुँदाखेरि एकचोटि 20% काट्छ, फेरि 20% काट्यो। अब काटिसकेको बजेट भएपछि त अब टाइममा भुक्तानी हुँदैन। टाइममा भुक्तानी भएन भने काम गर्न अप्ठ्यारो हुन्छ। गरेको कामको बेलामा भुक्तानी नगर्ने, सरकार परिवर्तन हुनसाथ क्रसरको इस्यु, त्यस पछाडि स्थानीय स्तरमा वनको इस्यु, यी हरेक कारणले गर्दाखेरि र एकजना निर्माण व्यवसायीले चाहिँ तपाईँको 10वटा चेन तपाईँको चाहिँ मिलाइसकेपछि मात्रै निर्माणको काम हुने हो। अहिले सबैभन्दा सङ्कटपूर्ण अवस्थामा चाहिँ पूर्वाधार क्षेत्र छ। खास गरी राज्यको दीर्घकालीन सोच र प्लानिङमा समस्या भएको। यो समस्या चाहिँ राज्यबाट नै समस्या निकालेको छ क्या। जुन निर्माण ठेक्का लाउँदाखेरि सम्पूर्ण ठेक्काहरूको काइटोरा ननिकालिकन यो कुरा हुनुपर्ने कुराहरूको नगरिकन अन्नधुन्नको ठेक्कामा अब कुन चाहिँ नेताले भने हुन्छ त्यो नेताको आधारमा चाहिँ त्यहाँ ठेक्का निकालिदिनु पर्यो भन्ने त्यो अवश्य ठेक्का निकाले हुन्छ। त्यसको कुनै पनि भएको कुरा पूर्ण भएको हुन्न। नेपालमा निर्माणाधीन आयोजनाहरूको समय अवधि लम्बिनुमा निर्माण व्यवसायीहरूको रहर नभई सरकारको गैर जिम्मेवार प्रवृत्ति भएको नेपाल निर्माण व्यवसायी महासङ्घको भनाइ छ। सरकारका ऐन तथा नीति नियम निर्माण मैत्री नभएको, गैर जिम्मेवार कर्मचारी तन्त्र लगायतका कारण अहिले विकास निर्माणमा सङ्कट देखिएको महासङ्घको दावी छ। यस्तै सरकारले तत्काल निर्माण कार्यको भुक्तानी, सबै आयोजनाको एकमुष्ट म्याद थप, निर्माण सामग्रीको मूल्य समायोजन, रुग्ण आयोजनाका लागि बाँकी मोबिलाइजेसन उपलब्धता, चेक बाउन्स र बैंक ग्यारेन्टी जफत रोकिनुपर्ने र बिमा प्रिमियम दरमा भएको मूल्य वृद्धि नघटाए सम्पूर्ण निर्माण कार्य ठप्प पारेर निर्माण उद्योगको चाबी नै सरकारलाई बुझाउने महासङ्घको अध्यक्ष रवि सिंहले चेतावनी दिएका छन्। अब थप
के आधारहरू हामीले दिनुपर्ने हो? किन एकमुष्ट हिसाबले सरकारले म्याथप गरेन? किन सम्बन्धित अधिकारीलाई बढी त्यसलाई जिम्मेवार बनाएर एउटा स्वविवेकी अधिकार प्रत्यार्जन गरेर स्वविवेकी अधिकार प्रत्यार्जन भएपछि त्यहाँ केही अनियमितता हुने? सरकारले निर्माण व्यवसायीहरूको अरबौं भुक्तानी रोक्दा आयोजनाको निर्माण कार्यमा ढिलाइ भएपछि म्याद थप गर्नुपर्ने भए पनि उल्टै निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने राज्यको प्रवृत्तिले आत्महत्या गर्न बाध्य भएको महासंघको भनाइ छ। त्यसो त सरकारले पनि अरबौं निर्माण उद्योगमा समस्या देखिएको स्वीकार गरेको छ। सरकारको मातहतमा रहेको विभिन्न विभागहरूबीच आपसी समन्वयको अभावमा पूर्वाधार निर्माणमा अन्योलता थपिँदै गएको सरोकारवाला पक्षहरू नै स्वीकार गर्छन्। यद्यपि पछिल्लो समय मुलुकको अर्थतन्त्रमा ठूलो उतार चढाव आउनु र बजेट बिनाका आयोजनाहरू छनौट गर्ने परिपाटीले विकास निर्माणमा अन्योलता देखिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। हामीले चाहिँ भुक्तानीको लागि भरमग्दो प्रयास गरेका हौं। त्यो बमोजिम धेरै भुक्तानीहरू भएको छ, तर केही ठाउँमा यस्तो समस्या आयो भन्ने हामीले पनि सुनेका छौं। अब के कति विवरण छ, कहाँ समस्या आएको हो, कति भुक्तानी हुन बाँकी हो, त्यो विवरणहरू हामीले मागेका छौं। तत्काल चाहिँ कस्तो अवस्था छ, त्यो कुन रूपमा छ भनेर भन्न सकिएन। केही ठाउँबाट गुनासो आएको छ, त्यसलाई विवरण मागेर हामीले के कस्तो अवस्था भनेर अध्ययन गर्दैछौँ। अहिले सरकारले विकास निर्माणलाई गति दिन विभिन्न नीति नियमहरूलाई आवश्यक मात्रामा संशोधन गर्दै मुलुकभित्र निर्माण मैत्री वातावरण तयार गर्नुपर्ने विज्ञहरू बताउँछन्। यस्तै सरकारले विकास निर्माणलाई गति दिन निर्माण उद्योगलाई उचित नियमन गर्दै आयोजनाहरूको स्रोत सुनिश्चित गर्न आवश्यक छ। नेपाल निर्माण व्यवसायी महासंघले सरकार निर्माण उद्योगप्रति अनुदार भएको जनाएको छ। महासंघले काठमाडौँमा देशभरका निर्माण व्यवसायीहरूको भेला गर्दै निर्माण उद्योग निकै समस्याग्रस्त रहेको उल्लेख गरेको छ। निर्माण व्यवसायीहरूको राष्ट्रिय भेला 2080 कार्यक्रमलाई सम्बोधन गर्दै महासंघका अध्यक्ष रवि सिंहले निर्माण आयोजनाहरूका म्यादथपको विषयमा सरकारले 2080 साल असार 21 गते राजपत्रमा प्रकाशित गरेको सूचना वास्तविक म्यादथपका लागि नभएको बताएका छन्। सरकारले निर्माण उद्योग र व्यवसायीहरूका समस्याहरूलाई बेवास्ता गर्दा समग्र मुलुकहरूको पूर्वाधार निर्माणका काममा असर परेको अध्यक्ष सिंहको भनाइ छ। सरकारले खरिद सम्झौताको डिजाइन परिवर्तन भएको, बजेट अपुग भएको, निर्माण स्थलको उपलब्धता हुन नसकेको, निर्माण सामग्री अभाव भएको, समयमा भुक्तानी हुन नसकेको, निर्माण स्थलमा प्राकृतिक विपद परेको लगायतको क्षतिपूर्ति दिनुपर्ने अध्यक्ष सिंहको भनाइ छ। सरकारले सही कदम उठाओस् भनेर हामीले खबरदारी गर्नका साथसाथै हाम्रा सही कुराहरूलाई पालना गर्न हामीले बाध्य बनाउनको लागि कस्तो किसिमले हामी अगाडि बढ्ने, कस्तो किसिमको नीति लिने, कस्तो किसिमको कार्यक्रममा तर्जुमा गर्ने, ताकि सरकारले पनि हामीले दिएका सुझावहरूलाई सहज रूपमा स्वीकार गर्ने र हाम्रा कमी कमजोरीहरूलाई पनि हामीले केलाउन जरुरी छ। हामीले गर्नुपर्ने हाम्रो जिम्मेवारीहरू पनि हामीले वहन गर्नुपर्ने छ। साथै महासंघले सबै आयोजना निर्माण कार्यको भुक्तानी हुनुपर्ने, निर्माणाधीन सबै आयोजनाहरूको एकमुष्ट म्याद थप हुनुपर्ने, मूल्य समायोजन गर्नुपर्ने, बजेट नभएका आयोजनाहरू तत्काल कटौती गर्नुपर्ने, चेक बाउन्स तथा ब्याङ्क ग्यारेन्टी जफत गर्ने लगायतका कारबाही रोकिनुपर्ने, बिमाको प्रिमियम दरमा भएको मूल्य वृद्धि घटाउनुपर्ने लगायतका माग पनि सरकार समक्ष राखेको छ। कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग। कुनै पनि देशको नक्सा कोर्ने प्राविधिक जनशक्तिका रूपमा इन्जिनियरलाई लिने गरिन्छ, तर पछिल्लो समय नेपालमा इन्जिनियरहरूको कार्यदक्षतामाथि नै प्रश्न उठाउने गरिएको छ। यसले नेपालमा नै भएका दक्ष प्राविधिक जनशक्तिहरूको उचित सदुपयोग हुन सकेको छैन भने बौद्धिक जनशक्ति पलायन भइरहेका छन्। यस्तै कारणले नै विदेशी प्राविधिकहरू भित्र्याउनु पर्ने बाध्यता पनि बढिरहेको छ। एक रिपोर्ट। नेपाल इन्जिनियर्स एसोसिएसनले बुधबार 61औं स्थापना दिवस मनाएको छ। बुधबार काठमाडौँमा सम्पन्न इन्जिनियर्स दिवसको सन्दर्भमा इन्जिनियरिङ क्षेत्रका विभिन्न विषयमा छलफल तथा बहस भए। छलफलका क्रममा नेपालमा अझै इन्जिनियरिङ क्षेत्रमा दक्ष जनशक्तिको व्यवस्थापन, शैक्षिक संस्थाहरूमा सहज पहुँच, इन्जिनियरहरूलाई आवश्यक रोजगारको ग्यारेन्टी, न्यूनतम पारिश्रमिक निर्धारण जस्ता पक्षहरूमा सरकारको ध्यान जान नसकेको कुरा सरकारका प्रतिनिधि समक्ष उठाइयो। राष्ट्रको विकास निर्माणलाई पूर्णता दिन आफ्नो दक्षता, सिप तथा कार्यकुशलतालाई चुस्त बनाउन लाग्नुपर्ने इन्जिनियरहरू कुनै न कुनै राजनैतिक शक्तिको आड लिनुपर्ने परिस्थिति आएको भन्दै इन्जिनियरहरूले गुनासो सुनाए। यस्तो परिस्थितिले पछिल्लो समय नेपाली इन्जिनियरहरू रोजगारीका लागि विदेशी न बाध्य भएको उनीहरू बताउँछन्। अगाडि गएर 5 वर्ष पछाडि हाम्रो पनि फ्युचरहरू सोच्नुपर्छ। हुन्छ नि, हाम्रो फ्युचर हाम्रो इन्कम वाइज पनि खासै नेपालमा छैन। त्यही भएर पनि सबैजना विदेशी नै खोज्नुहुन्छ हैन। अब अपर्च्युनिटीको कुराहरू हुन्छ, अपर्च्युनिटी पनि धेरै छैन।
हामी अब हाम्रो अहिले नेपालको ट्रेन्ड हेर्ने हो भने सिभिल इन्जिनियरिङको मार्केट कहीँ न कहीँ देखिन्छ, तर अरू इन्जिनियरिङको हाम्रो देशमा खासै हुन्छ नि त्यस्तो भरपर्दो गरी यहीँ सबै इन्जिनियरहरूले रोजगार पाउने गरी त्यस्तो व्यवस्था अहिलेसम्म भइसकेको छैन। के बुझौँ भने जस्तै इन्जिनियरहरूलाई जुन कामहरू गराउनु पर्ने हो, जे काम गर्नुपर्ने खुला हिसाबले काम गर्नुपर्छ त्यो गर्न पाइरहेको छैन। कहाँबाट यो गडबडी हुन्छ भने योजनाबाटै गडबडी हुन्छ। अब राजनीतिक हिसाबले अहिले चाहिँ अलिकति चाहिँ भनौँ न अलिकति निकट रहेर प्रोफेसनल राजनीति चाहिँ पनि भइरहेको छ। अब त्यो वास्तवमा बिस्तारै मिनिमाइजै हुन्छ जस्तो लाग्छ हामीलाई। अब एउटा पहिला चाहिँ एउटा अलिकति व्यवस्था परिवर्तनको सन्दर्भमा सम्पूर्ण प्रोफेसनल अर्गनाइजेसनहरू एकताबद्ध हुने सन्दर्भमा त्यसको चाहिँ अलिकति चाहिँ औचित्य अलि बढी थियो होला। अहिले आएर त्यो औचित्यमा हामीहरू छलफल गर्न पक्कै पनि सकिन्छ, तर यो कुरालाई इन्जिनियरिङ प्रोफेसनल काममा लिङ्क भन्ने कति पनि गर्नु हुँदैन। नेपालमा आवश्यक दक्ष इन्जिनियरहरू भए पनि त्यसको सही उपयोग हुन नसकेको इन्जिनियरहरूको भनाइ छ। देशमा उचित अवसर नपाई इन्जिनियरहरू विदेश पलायन हुँदा देशलाई नै घाटा हुने प्रश्न छ। यसले अब सरकारले नै इन्जिनियरहरूलाई स्वदेशमै आफ्नो प्राविधिक ज्ञानलाई व्यवहारमा उतार्न मिल्ने अवसर सृजना गर्नुपर्ने देखिन्छ। तर मुलुकमा देखिएको राजनैतिक अस्थिरता र प्रशासनिक क्षेत्रमा देखिएको सुशासनको कमीले दक्ष जनशक्तिको व्यवस्थापनमा खास चासो दिएको देखिँदैन। यद्यपि बुधबार इन्जिनियर्सको कार्यक्रममा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतका प्रधानमन्त्रीले झैं कुनै पनि देश विकासको पहिलो शर्त भौतिक पूर्वाधारका संरचना निर्माण भएकोले इन्जिनियरिङ क्षेत्रको उचित व्यवस्थापन, गुणात्मक विकास र विस्तारमा सरकार प्रतिबद्ध रहेको बताए। भौतिक पूर्वाधारको निर्माण हरेक क्षेत्रमा प्रविधिको उपयोगका माध्यमबाट नागरिकको जीवनमा गुणात्मक परिवर्तन ल्याउँदै देशको मुहार फेर्न समर्पित भइरहनु भएको छ। हामी सबैको लक्ष्य एउटै छ, देश र जनताको सर्वोपरि हित र समुन्नति। देशको आर्थिक विकासको लागि भौतिक पूर्वाधारको निर्माण पहिलो शर्त हो। राज्यले कुनै पनि नयाँ योजना ल्याउने क्रममा इन्जिनियरहरूलाई ती योजना वा परियोजनाहरूसँग जोड्न सके आवश्यक दक्ष प्राविधिक जनशक्तिको मुलुकभित्र नै उपयोग हुनुको साथै विकास निर्माणका आयोजनाहरूमा पनि गुणस्तर कायम हुने देखिन्छ। यसतर्फ सरकारले ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट गणेश मान बस्यालको रिपोर्ट। कार्यक्रम निर्माण सरकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। आजको निर्माण अन्तर्वार्तामा हामीले नेपाल निर्माण व्यवसायी महासंघले आयोजना गरेको पत्रकार सम्मेलनलाई समावेश गरेका छौं। सरकारले निर्माण व्यवसायीहरूको अरबौं भुक्तानी रोकेको, विभिन्न निर्माणाधीन आयोजनाहरूको म्यादथप नगरेको, मूल्य समायोजन नभएको लगायतका 9 बुँदे मागहरू राख्दै महासंघले चरणबद्ध रूपमा विभिन्न आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। अब लागौं उक्त पत्रकार सम्मेलन कार्यक्रमतर्फ। पत्रकार मित्रहरू, यस महासंघले निर्माण उद्योग मैत्री ऐन नियम बिना मुलुकको निर्माण उद्योगले गति लिन नसक्ने विषयमा नेपाल सरकार र सरकारवाला निकाय समक्ष निरन्तर आवाज उठाउँदै आइरहेको सन्दर्भमा नेपाल सरकारबाट मिति 2080-321 नेपाल राजपत्रमा म्यादथप सम्बन्धमा सार्वजनिक खरिद ऐन 63 को दफा 74 ख बमोजिम बाधा अड्काउ फुकाउनको लागि जारी भएको आदेशले हाल विद्यमान म्यादथप र भुक्तानी समेतको समस्या समाधान गर्न नसक्ने हुँदा निर्माण उद्योगको विकास विस्तारमा प्रतिकूल असर पारेको यस महासंघको ठहर छ। निर्माण कार्य सम्पन्न गरे पनि अरबौं रकम भुक्तानी नहुँदा मारमा परेका निर्माण व्यवसायीहरू उक्त आदेशका कारण थप मारमा परेको जग जाहेर नै छ। म्यादथपको उक्त अमूर्त आदेश भुक्तानी समस्या सहित निर्माण उद्योगसँग सम्बन्धित ऐन नियमका बारेमा यस महासंघको आयोजनामा मिति 2080 4 महिना 5 गते आयोजित राष्ट्रिय भेलामा देशभरका निर्माण व्यवसायीहरूबीच घनीभूत छलफल भएको छ। 400 भन्दा बढी निर्माण व्यवसायीहरूको उपस्थितिमा सम्पन्न उक्त भेलाले गरेका निर्णयहरूसहित महासंघको भावी आन्दोलनका कार्यक्रम यसै पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्दैछौँ। महासंघका मागहरू: सबै निर्माण कार्यको भुक्तानी हुनुपर्ने, लामो समयदेखि विभिन्न निर्माण कम्पनीहरूको निर्माण कार्य गरे बापतको आर्थिक वर्ष समापन हुँदा समेत सम्बन्धित कार्यालयबाट विशेष गरी खानेपानी स्वास्थ्य सडक विभाग अन्तर्गतका पुल सडक मध्य पहाडी परियोजना, खानेपानीका परियोजना, नदी नियन्त्रणका परियोजना, रेलवे विभाग, स्वास्थ्यका स्थानीय अस्पतालहरू, शहरी विकास परियोजनाहरू, प्रदेश सरकार अन्तर्गतका परियोजना, तराई सडक, रणनीतिक योजना लगायतका निर्माण कार्यहरूको अरबौं रकम भुक्तानी हुन बाँकी रहेकोले उक्त बाँकी रकमको यथाशक्य चाँडो बजेटको व्यवस्था गरी व्यवसायीहरूको
सम्पूर्ण बाँकी रकम र सोको ब्याजसहित भुक्तानी गरिनुपर्ने। यसरी व्यवसायहरूको ठुलो रकम भुक्तानी रोकिँदा व्यवसायहरूले बैंक ऋण किस्ता राजस्व कर तिर्न नसकी अप्ठ्यारो अवस्था सिर्जना भएको र भुक्तानी अभावकै कारण सप्लाई चेन अस्तव्यस्त हुनुका साथै निर्माण मजदुरहरूको समेत रकम पनि भुक्तानी गर्न नसकिएको जटिल अवस्था भएकोले तत्काल भुक्तानीको व्यवस्था मिलाउनुपर्ने। 2. नेपाल सरकारबाट जारी म्याद थपको आदेशमा संशोधन गरी सम्पूर्ण आयोजनाहरूको एकमुष्ट रूपले म्याद थप गर्न पुनः आदेश जारी गर्नुपर्ने। नेपाल सरकारबाट मिति 2080 3 महिना 21 गतेमा म्याद थप सम्बन्धी जारी गरेको आदेशको सूचना वास्तविक म्याद थपको लागि उपयोग नभएको हुँदा म्याद थपका विभिन्न स्थापित आधार र कारणहरू जस्तै आम निर्वाचन, क्रसर बन्द, समयमा भुक्तानी नहुनु, अव्यवहारिक माइलस्टोन, अत्याधिक मूल्यवृद्धि, बैंक तथा वित्तीय संस्थाबाट लगानी हुन नसक्नु, प्रतिपत्र खोल्दा 100% नगद नै राख्नुपर्ने अवस्था जस्ता म्याद थपका लागि पर्याप्त स्थापित रहेको अवस्था विद्यमान हुँदाहुँदै यी सबै आधार र कारणहरू हरेक आयोजनामा प्रमुख समक्ष पुष्ट्याइ एवं यकिन गर्नुपर्ने गरी गरिएको मिति 2080 3 21 को आदेशको व्यवस्थाले गर्दा म्याद थपको निर्णयमा एकरूपता नहुने, अत्याधिक स्वविवेकी अधिकारको दुरुपयोग भई अनियमित तथा बिक्री बढ्न सक्ने हुँदा पूर्वनिर्धारित क्षतिपूर्ति नलाग्ने गरी सबै किसिमका निर्माण कार्यहरूको लागि एकमुष्ट म्याद थप गर्न नेपाल सरकारबाट आदेश संशोधन गरी पुनः आदेश जारी गर्नुपर्ने। यसरी पुनः म्याद थपको आदेश जारी गर्दा नेपाल राष्ट्र बैंकको मूल्य सूची फ्रिज नहुने गरी मूल्य समायोजनसहित पूर्वनिर्धारित क्षतिपूर्ति नलाग्ने गरी सार्वजनिक खरिद नियमावलीको 12औं र सोभन्दा अगाडि भएका संशोधनबाट म्याद थप भई काम हुन नसकेका र नियमित प्रक्रिया बमोजिम समेत म्याद थप हुन बाँकी रहेका आयोजनाहरूको हर्जना नलाग्ने गरी एकमुष्ट रूपले योजनालाई आवश्यक पर्ने म्याद थप गरिनुपर्ने। नम्बर 1 निर्माण व्यवसाय ऐन 2055 र त्यो अन्तर्गत बनेको नियमावली 2056 त्यो अहिलेसम्म संशोधन भएको छैन, जसले यो व्यवसायलाई नियमन गर्छ। मान्नुहोस् 55 सालदेखि अहिले कति वर्ष भयो? पहिलो कुरो हैन। दोस्रो कुरो, दोस्रो ऐन नियम के हो त? अघि अध्यक्षज्यूले भने जस्तो तपाईको 2063 सालमा सार्वजनिक खरिद ऐन आयो, 2073 मा नमिलेको कुरा मात्रै संशोधन गरियो। अहिले सम्पूर्ण ठेक्का बन्दोबस्त राज्यको ढुकुटी पूर्वाधारमा खर्च गर्ने भनेको सार्वजनिक खरिद ऐन र त्यो अन्तर्गत बनेको नियमावली। अहिले जड पूर्वाधारको जड भनेको यो विषय छ। 73 सालमा संशोधन त गरे सरकारले, तत्कालीन सरकारले, तर समय अनुकूल भएन। यत्रो टेक्नोलोजी विकास भइसक्यो, मालसामानको उपलब्धता के छ, संसारको गति कता छ, संसारको व्यापार ट्रेड सिस्टम कता छ, त्यो कुरा हेरिएन। त्यो समय अनुकूल परिमार्जन भएन। 73 सालमा निजी क्षेत्र, हामी सप्लाई गर्ने, त्यो गुड सप्लाई गर्ने निजी क्षेत्र, कन्सल्टिङ सेवा दिने परामर्शदात्रीहरू, तीनटा पक्ष छ। यो तीनटै पक्षसित सल्लाह गरेर कसरी जानुपर्छ भनेको भए यो समस्या आउने थिएन। त्यसले गर्दाखेरि त्यो ऐन चाहिँ अपुरो रह्यो। दोस्रो कुरो, त्यही अन्तर्गत अघि यहाँहरू अघिल्लो पत्रकार मित्रले कुरा उठाउनु भयो के त भन्दाखेरि 12औं चोटि त संशोधन भयो नि भनेर। त्यो किन भयो त? खरिद ऐन अन्तर्गत बनेको सार्वजनिक खरिद नियमावली 2064 12औं संशोधन किन पुग्यो त? सरकारले नि गर्न खोजे त होला, हाम्रो माग पुरा नभएकै हो। पुरा पूर्वाधार विकास गर्ने कार्यमा ऐन समयमा ऐन जस्तो संशोधन गर्न सकिएन। ऐन त संसदले मात्रै संशोधन गर्छ भनेपछि ऐनलाई नबाजिने गरी सार्वजनिक खरिद नियम चाहिँ सरकारले, क्याबिनेटले संशोधन गर्न सक्ने भयो। त्यो पनि निजी क्षेत्र, हामीले आन्दोलन पनि गऱ्यौँ त्यतिखेर। 6औं संशोधनदेखि हेर्नुहोस् है, 6औं 7औं 8औं 9औं 10औं 11औं 12औं 7 चोटि। अहिले यसपालि आदेश आयो, संशोधनै मानौँ न त्यसलाई अर्को शब्दमा, भनेपछि 8 चोटि आइसक्यो। यो के भयो त भन्दा निर्माण मैत्री, पूर्वाधार मैत्री सरकारको पक्षमा पनि रहेन, काम गर्ने निजी क्षेत्र निर्माण व्यवसायको पक्षमा नि नआएको हुँदाखेरि त्यो ऐन पनि नियम पनि संशोधन गर्नु पर्यो। दुईटा कुरा। तेस्रो बुँदा
यो अहिले चाहिँ के अरे 2074 सालमा चाहिँ के अरे मुलुकी देवानी अपराध संहिता मुलुकी ऐन अपराध संहिता मुलुकी ऐन अपराध संहिता 2074 आयो हेर्नुहोस् है। त्यो एउटा दफा छ 250 वाला दफा नम्बर हो 250 या 251 जे भयो। अब जबकि तपाईँको सार्वजनिक खरिद ऐन र नियमले हामीलाई बाँधेको छ अनि अर्को निर्माण व्यवसाय ऐनले बाँधेको छ। त्यो ऐनमा के भन्छ भने ओभर रुल गरेर अर्को ऐनलाई मान्दैन उसले भन्छ के त भन्ने यो सम्झौता बमोजिम नभएमा फरक पारेमा यति वर्ष कैद यति जरिवाना। हेर्नुहोस् है एउटै कामलाई ती 3वटा ऐनले बाँधेको छ। हामीले बुझाएका ज्ञापन पत्रहरूको विषयमा यहाँहरू ज्ञातै हुनुहुन्छ होला। गत वर्षको फागुन चैत्र महिनादेखि हामीले सरकार बन्ने बित्तिकै मङ्सिरमा सरकार बन्यो। त्यसपछि सरकारले ध्यान आकर्षण गराएका थियौँ। गत वर्ष यस्तो स्थिति सृजना भएछ अहिले हामीले काम गर्ने बेलामा चाहिँ हामीलाई सहजतापूर्वक भुक्तानी पनि गर्नुपर्छ र यो माइलस्टोनलाई हटाउनुपर्छ भनेर हामीले त्यही बेला नै सरकारलाई खबरदारी पनि गरेका थियौँ, सुझाव पनि दिएका थियौँ र पटक पटक हामीले पत्रकार सम्मेलन गरेर हामीले आन्दोलनको घोषणा पनि गरेका थियौँ र एकदम संयमतापूर्वक एउटा जिम्मेदार समुदाय भएर जिम्मेदार नागरिक भएर नेपालको विकासमा हातेमालो गर्ने समृद्धिका सम्भाग हामी निर्माण उद्योगीहरूले हाम्रो काम बनाउने हो, भत्काउने होइन। हाम्रो काम हामीले निर्माण गर्ने हो भनेर सरकारसँग सहकार्य गरेरै हामीले गर्दै आएको र 21 गते जुन सरकारले एउटा बाधा अड्काउ फुकाउ गर्नको लागि सार्वजनिक खरिद नीतिको 120 को कलाई संशोधन गर्यो। त्यसबाट चाहिँ समस्या समाधान नहुने भयो भनेर अहिले हामीले सरकारसँग संवाद पनि गरिरहेका छौँ, अहिले छलफल पनि गरिरहेका छौँ र सँगसँगै हाम्रो कार्यक्रमहरू पनि गर्दैछौँ। किन भन्दाखेरि हामीले कार्यक्रम पहिल्यै तय गरिसकेको विगतमा अर्थमन्त्रीज्यूसँग हामीले छलफल गर्दाखेरि अर्थमन्त्रीज्यूले यसलाई बजेटमै समावेश गरिदिन्छौँ भनेर हामीलाई आश्वस्त बनाउनु भएको थियो। पछि उहाँले के भन्नु भने बजेटमा यो कुरा समावेश हुन सम्भव भएन, त्यही भएर हामी तुरुन्तै क्याबिनेटबाट यसलाई सम्बोधन गरिदिन्छौँ भनेर भन्नुभयो। 2-3वटा क्याबिनेट पनि चल्यो र अन्ततः असारको 21 गते आउँदै गर्दाखेरि लगभग 40 अर्ब रुपियाँ जतिको भइसकेको निर्माण कामको हामीले बिल बनाउन सकेनौँ र अर्थमन्त्रीज्यूले हामीलाई के आश्वस्त बनाउनु भएको थियो भन्दाखेरि तपाईँहरूले जति पनि निर्माणको काम गर्नुहुन्छ हामी ऋणै गरेर पनि त्यसको भुक्तानी गर्छौँ भनेर हाम्रो प्रतिनिधिमण्डलमा लगभग हामी 20-22 जना गएको ठाउँमा हामीले त्यसरी आश्वस्त भएका थियौँ र हामीले देशव्यापी रूपमा अर्थमन्त्रीज्यूको सन्देश सम्प्रेषण गरेका थियौँ र साथीहरू उत्साहित हुनु भएर उहाँहरूले असार मसान्तमा भुक्तानी प्राप्त हुन्छ भने येन केन प्रकारमा कामलाई सम्पन्न गर्नुपर्छ भनेर लाग्नुभयो। त्यसको लागि हामीले हाम्रो सप्लाई चेनलाई ब्याङ्कको चाहिँ चेक दियौँ र सप्लाई चेनले फेरि उद्योगलाई दियो र उद्योगले फेरि आफ्नो सप्लाई चेनलाई दियो होला। किन भन्दा अहिले यो चेक बाउन्सको कुरा हेर्नुहुन्छ भने सबैभन्दा बढी निर्माण व्यवसायहरूको छ र चेक बाउन्स चाहिँ विगतका वर्षभन्दा 3 दोब्बर बढेको छ। यो किन भयो भन्दाखेरि राज्यले भुक्तानी गर्न नसक्ने। स्वयं अर्थमन्त्रीज्यू के भनिराख्नु भएको छ भने हामीले स्रोत सुनिश्चितता भनेर 4 खर्बको आयोजनाहरूको चाहिँ बिना स्रोतका स्रोत सुनिश्चितता गरेका छौँ भने राज्यले हामीसँग सम्झौता गरेर भुक्तानी दिन्छ भनेर आश्वस्त भएपछि हामीले निर्माणको काम गर्छौँ र निर्माणको काम गर्दै गर्दाखेरि हामीले निर्माण सामग्री दिनको लागि ब्याङ्क ग्यारेन्टी दिन्छौँ, सप्लायर्सलाई ब्याङ्क ग्यारेन्टी दिन्छौँ, उद्योगलाई ब्याङ्क ग्यारेन्टी दिन्छौँ र कतिपय ठाउँमा हामीले चेक इस्यु गर्छौँ र त्यो चेक इस्यु चाहिँ सरकारले भुक्तानी गर्न नसकेको कुरा त जगजाहेरै छ। अहिले अर्थ मन्त्रालयमा 10 अर्ब रुपियाँभन्दा बढीको विभिन्न विकासीय मन्त्रालयहरूले हामीले दिनुपर्ने दायित्व हामीले बिल एक्सेप्ट गरिसकेको भनेर पठाएको अवस्था छ भने यो माइलस्टोनको कारणले र विविध कारणले बिल नबनेका 40 अर्ब जतिको निर्माण कार्यको भुक्तानी छ भन्ने हामीले प्रारम्भिक अनुमान गरेका छौँ र विगतमा हामीले 70 अर्ब भन्दै गर्दाखेरि हामीलाई खिल्ली उडाइन्थ्यो, तर 2 खर्ब रुपियाँको भन्दा बढीको रकम चाहिँ असारमा भुक्तानी भयो। हाम्रो क्षमता मासिक 2 खर्ब रुपियाँको पुँजीगत खर्च गर्ने विकास निर्माण काम गर्ने क्षमता राख्छ त?
यो रकम चाहिँ हामीले श्रावणदेखि प्राप्त गर्दै गरेको भए विकास निर्माणको कामले गति पनि लिन्थ्यो। एउटा बिल लिनलाई हामीले 5 महिना 7 महिना समय लगाउने हो भने त हामीले विकास निर्माण काम त गर्न सक्दैनौँ। त्यही भएर सरकारले दिएको प्रतिबद्धता पुरा गर्न सकेन। त्यसको कारणले हामी चाहिँ चेक बाउन्समा पनि पर्यो, हाम्रो ग्यारेन्टीहरू पनि फोरफिट भए भन्दा सरकारलाई पनि थाहा छ हामीले भुक्तानी गर्न सकेका छैन भने राष्ट्र ब्याङ्कले त्यसलाई सहजतापूर्वक हामीलाई समय दिनु पर्यो र हाम्रो यो फोर्स लोनहरूलाई पनि अरू लोन सरह 1 वर्षलाई हामीले एक्सटेन्सन मागेको छौँ। हामीले त्यो वेब मागेका छैनौँ। अब हामीले हाम्रो अभिभावक राष्ट्र ब्याङ्कसँग नै हामीले हाम्रो परेको समस्याहरू राख्ने होला, त्यही कुरा हामीले राखेका हौँ। आजको लागि कार्यक्रम निर्माण सरोकारी यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईको केही सुझाव र प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।